राम्रो खालको फ्युल हाल्यो भने माइलेज पनि राम्रो दिन्छ नि त, गाडी अड्किँदैन, बिचमा धक्का मार्नु पर्दैन। त्यस्तै गरी तपाईँको बडीमा त्यो एउटा ब्रान्डेड राम्रो क्वालिटीको चाहिँ फ्युल चाहिँ छ कि छैन, कि तपाईँको पनि बडी बिचमा धक्का मार्नुपर्ने अवस्थामा पुगिरहेछ, गाडीलाई धक्का मार्ने अवस्थामा जस्तो बडीलाई पनि बिचमा धक्का मार्नु परिरहेको छ कि छैन, कि राम्रै स्मुथली माइलेज राम्रै कभर गर्दैछ कि। अनि त्यो फ्युल चाहिँ हामीले चाहिँ यसो न्याल्नु पर्ने रहेछ हाम्रो आँखाको अगाडि के के छ, कस्तो खालको फ्युल चाहिँ हाम्रो बडीमा हाल्दैछ। यदि त्यस्तो फ्युल हाल्दैछ भने पनि त्यो फ्युललाई चाहिँ अलिकति कम्पन्सेट गर्नको लागि चाहिँ कस्तो यस्तो राम्रो फ्युल पनि तपाईँको साइडमा चाहिँ राखिरहनु भएको छ, कि तपाईँले खालि गलत फ्युल मात्रै हालेकै छ कि राम्रो फ्युल पनि साइडमा कम्पन्सेट गर्नको लागि राख्नु भएको छ कि छैन आफूलाई सोध्नु पर्यो। अब यही फ्युलले चाहिँ हाम्रो बडीलाई चाहिँ कतिको माइलेज दिनुपर्ने फ्युलकै माथि निर्भर हुँदो रहेछ, गाडीलाई कतिको माइलेज दिनुपर्ने त्यो एउटा फ्युलको माथि निर्भर हुन्छ। त्यस्तै गरेर हाम्रो बडीमा पनि एउटा फ्युल चाहिन्छ जो चाहिँ खाना हो, त्यो खानाले नै निर्धारण गर्दो रहेछ हाम्रो बडीको माइलेज पनि कसरी अगाडि बढ्नुपर्ने, कुन स्पिडमा बढ्नुपर्ने, धक्का लागि बढ्नुपर्ने कि धक्का नलागिकन मजाले आरामले बढ्नुपर्ने कि, सबै तपाईँको बडीको फ्युलमाथि हुँदो रहेछ है। अब यो फ्युल पनि कस्तो हुँदो रहेछ भने फ्युल पनि तपाईँले ब्रान्ड जस्तो ब्रान्ड हामीले छान्छ नि, जस्तै मान्छेले आइफोन एप्पल ब्रान्ड किन छान्छ, आइफोन 11 निस्किने बित्तिकै मान्छेले जसकोमा पैसा थियो आइफोन 11 नै किनिहाल्यो, बिकज त्यहाँ जुन चाहिँ एउटा तपाईँको अपरेटिङ सिस्टम छ त्यो अरूसँग कम्पेरिटिभली अब हेर्दाखेरि एकदमै राम्रो छ नि त, एकदमै हाई क्लासमा, त्यही कारण दाम पनि महँगो छ। सो अभियसली ब्रान्ड छान्छ मान्छेले ब्रान्ड वाइज। सो कस्तो खालको क्वालिटी फुड क्वालिटी फ्युल चाहिँ बडीमा हाल्नु हुँदैछ त्यसले धेरै निर्भर गर्दो रहेछ। अब यहाँ पनि के लेखेको छ हेर्नुहोस् है, सिम्पल कुरा लेखेछ, द फुड यु इट क्यान बी द सेफेस्ट फर्म अफ मेडिसिन भन्छ। अगर तपाईँले चाहिँ क्वालिटेटिभ यानि कि क्वान्टिटेटिभ प्लस क्वालिटेटिभ राम्रो तपाईँले चाहिँ एकदमै शुद्ध फ्युल चाहिँ तपाईँको बडीमा हाल्दैछ भने चाहिँ यो चाहिँ एकदमै सेफ तरिकाले चाहिँ तपाईँको बडीको भित्र चाहिँ एउटा औषधिको तौरमा काम गर्छ अरे। तर फेरि त्यही खाना चाहिँ तपाईँको बडीमा चाहिँ सपोज त्यो खाना गलत भइदियो भने चाहिँ त्यो बडीमा चाहिँ बिस्तारै तपाईँको बडीमा पोइजनको काम पनि गर्छ अरे। कि म सही भन्दैछु यो कुरामा, तपाईँहरू मेरो कुरालाई मान्नुहुन्छ? रेज योर ह्यान्ड, यदि मान्नुहुन्छ भने हात उठाइदिनुहोस्। सो तपाईँहरू मान्नुहुन्छ नि, अफकोर्स वी अल अग्री है, हामी सबैजना मान्छ यो कुरा कुनै एउटा रकेट साइन्स होइन, सिम्पल कुरा हो, यसमा वैज्ञानिक केही एउटा खोज हालेर त्यो बुझाएको कुरा पनि होइन, सिम्पल कुरा हो। खाना सेफ तरिकाले चाहिँ औषधिको तौरमा बडीमा काम गर्छ, कि त फेरि त्यही खाना चाहिँ बिस्तारी विकको तौरमा बडीमा काम गर्छ अरे। अब यो फ्युल चाहिँ कस्तो खालको क्वालिटी फ्युल तपाईँले छान्ने चाहिँ तपाईँको माथि छ, बडीमा हान्ने, बडीको माइलेजलाई बढाउनुको लागि, गाडीको स्पिडलाई बढाउनुको लागि, इन्ड्योरेन्सलाई बढाउनुको लागि हो कि न भन्नुहोस् त, यो चाहिँ तपाईँले आफूलाई सोध्नु पर्ने हुन्छ। अब फेरि अर्को सिम्पल कुरा यता हिपोक्रेट्सले भन्नुभएको, उहाँ चाहिँ फादर अफ मेडिसिन भनेर पनि चिनिन्छ है, औषधिको चाहिँ बुवा अथवा त्यस्तो भनेर नै चिनिन्छ, फादर अफ मेडिसिन भनेर हिपोक्रेट्स चाहिँ है, औषधिको चाहिँ बुवा भन्ने, सिम्पल नेपालीमा भन्दा औषधिको बुवा है। सो उहाँले पनि सिम्पल कुरा भन्नुभएको छ, लेट फुड बी दाई मेडिसिन एन्ड मेडिसिन बी दाई फुड। अब यो पनि कुनै एउटा रकेट साइन्स होइन, सिम्पल कुरा छ, खाना चाहिँ तपाईँको शरीरमा औषधिको काम गर्नु पर्यो, खाना चाहिँ यस्तो खानु पर्यो अरे जो चाहिँ तपाईँको शरीरमा चाहिँ औषधिको काम गर्नु पर्यो अरे तपाईँको बडीको माइलेज बढाउनुको लागि, अनि त्यो औषधि चाहिँ यस्तो खानु पर्यो अरे जो चाहिँ तपाईँको बडीमा खानाको काम गर्दो, खाना यस्तो खानु पर्यो अरे जो चाहिँ तपाईँको बडीमा औषधिको काम गरोस् अरे, अनि औषधि चाहिँ यस्तो खानु अरे जो तपाईँको बडीमा खानाको काम गर्नु गरोस् अरे। यानि कि भन्नुको मतलब चाहिँ खाना नै औषधि रहेछ भन्नु खोज्दैछ नि त, बुझ्नु भयो नि, खाना नै औषधि रहेछ भने। जस्तै हामीले यता जडीबुटीहरूको कुरा गर्दैछौँ, के जडीबुटी तपाईँको बडीमा चाहिँ औषधिको मात्रै काम गर्छ त, तपाईँको रोगलाई जाती बनाउने मात्रै काम गर्छ त, होइन, तपाईँको बडीमा चाहिने न्युट्रिएन्ट्स यानि कि एन्जाइम्स यानि कि माइनो एसिड्सहरू जति पनि तपाईँको बडीमा चाहिन्छ त्यसलाई पनि प्रोभाइड गर्छ तपाईँको यो जडीबुटीहरूले। सो त्यही कुराहरूको बारेमा हामीले चर्चा गरिरहेको छ यता वेलनेस इन्डस्ट्रीमा चाहिँ है, खाना चाहिँ औषधिको तौरमा काम गर्नु पर्यो, औषधि चाहिँ खानाको तौरमा चाहिँ तपाईँको बडीमा काम गर्नु पर्यो। अब आयुर्वेदले अथवा वैदिक साइन्सले, आयुर्वेद अथवा वैदिक साइन्सले के भन्छ भने गरिरहेछ, अगर तपाईँको खाना गलत छ भने तपाईँले जति औषधि खायो भने त्यो औषधि कामै लाग्दैन तपाईँको शरीरमा भन्छ,
खाना नै गलत खानु हुँदैछ भने औषधि जति खानु शरीरमा काम लाग्दैन भन्ने सिम्पल कुरा हो। तर यदि खाना राइट भयो भने चाहिँ औषधि हामीलाई चाहिनु पनि चाहिँदैन। कति सिम्पल कुरा आयुर्वेदाले भन्दैछ, खाना सही छ भने एकदमै पौष्टिक आहार राम्रो भएको पोषण तत्व राम्रो भएको खाना हामीले बडीमा हाल्दैछ भने औषधि हामीले खानु पर्यो त, किन खानु पर्यो? त्यही खाना नै औषधिको काम गर्दैछन्, औषधि किन खानु पर्यो हामीलाई, होइन? खाना राइट छ भने, सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, खाना राइट छ भने हामीले औषधि खानै किन पर्यो? किनभने त्यही खानाले औषधिको काम गरिरहेछ भने औषधि हामीले किन्नै परेन नि त, होइन? एलोपेथी के अरे फार्मास्युटिकल स्टोरमा गएर चाहिँ ड्रग्सहरूको सेवन हामीले गर्नै परेन नि त, हो कि न भन्नुहोस् त? सिम्पल कुरा छ। अब यही कुरा मान्छेहरू चाहिँ जब मान्छेलाई बिमार लाग्छ नि, बिमार लाग्दा मान्छेले आफूलाई अप्नाउनै सक्दैन रहेछ, ला मलाई त बिमार लाग्यो। फर एक्जाम्पल भोलिको दिनमा यता कोही एउटा व्यक्ति चाहिँ डायबिटिस भनेर चाहिँ एउटा डायबिटिक भनेर चाहिँ डायग्नोज भयो भने उहाँले अप्नाउनै सक्दैन कि ला मलाई डायबिटिस भयो भनेर चाहिँ, म त राम्रै थिएँ त हिजोसम्म, मलाई कसरी डायबिटिस भयो पनि भन्छ। अनि अचम्म होइन, तपाईँले यदि तपाईँलाई भोलिको दिनमा डायबिटिस भयो भने तपाईँले आफूलाई सोध्नु हुँदैछ भने मलाई त अचानक भयो भने चाहिँ त्यो चाहिँ अब भनौँ न अब एकदम हाँसुदो कुरा हो भनौँ न। तपाईँलाई अब तपाईँले भन्नु कसरी भन्नु सक्नुभयो कि मलाई चाहिँ अचानक भयो डायबिटिस भनेर? र यसको चाहिँ कस्तो भयो भने एक दिन चाहिँ के भएछ भने घरको बुवा चाहिँ बिहानै एकदमै उदास भएर बसिरहेको थियो अरे, रुँदै उदास भएर बसिरहेको थियो अरे, एकदमै रुँदै उदास भएर बसिरहेको थियो अरे। अनि के अरे घरको बुवाको के अरे भाइ चाहिँ आएर सोध्यो अरे, दाजु के भयो तपाईँलाई त यस्तो उदास भएर बसिरहनु भएको छ, के भयो भन्नुहोस् न अरे, अप्ठ्यारो भयो नि हो भाइ भनेर भन्यो अरे, होइन के भयो भन्नुहोस् न भन्नै माने, पुरा अप्ठ्यारो लाग्यो अरे। अनि के भयो भन्दा चाहिँ छोरी त भागिदिएछ नि हो भने अरे, छोरी भागिदिएछ, केही चिट्ठी सिद्धि छैन, छोरी त भागिदिएछ, होइन भागिदिएछ भनेर भन्यो अरे। अनि लास्टमा अब यताउता कुरा चाल पाउँदै गर्दा चाहिँ अनि छोरीको चाहिँ कोही केटासँग चक्कर थियो भनेर चाहिँ गाउँहरूबाट चाल पाइस, होइन यताउता न चिट्ठी छोडेको छ न के छोडेछ, छोरीको चाहिँ चक्कर रहेछ भनेर चाहिँ त्यसरी चाल पाइस। अनि उसले चाहिँ अप्नाउनै सकेन अरे, बाबाले चाहिँ मेरो छोरी यस्तो हुनै सक्दैन, मेरो छोरी कसरी भाग्यो अप्नाउनै सकेन अरे, होइन? अनि यो त अचानक यस्तो अचानक कसरी गरेको छोरीले अचानक भयो, यो त होइन हुनु सक्दैन कि सक्दैन भने त्यहाँदेखि चाहिँ के अरे उहाँ घरको बुवाको भाइले चाहिँ सबै सम्झायो अरे, सबै कुराहरू बुझेर त छोरीको चाहिँ खास 7 महिनादेखि चक्कर चलिरहेको थियो रहेछ भनेछ बुवालाई, 7 महिनादेखि चक्कर चलिरहेको थियो रहेछ, अनि उनीहरूले योजनाहरू बनाइथालिरहेको थियो रहेछ, अनि योजनाहरू बनाएर चाहिँ फाइनल्ली अब उनीहरूले अगाडिदेखि ट्राई पनि गरेको थियो रहेछ, अनि ट्राई गर्दा चाहिँ लगभग नहुँदा चाहिँ लास्टमा चाहिँ फाइनल डे हुँदा चाहिँ उनीहरू भागेर गएछ भनेछ। मान्छेलाई अचानक बिमार लाग्दा चाहिँ मान्छेलाई यो छोरी अचानक भाग्दा मान्छे एउटा बुवाले अप्नाउनु सक्दैन, बिमार लाग्दा पनि त्यस्तै हुँदो रहेछ मान्छेलाई, मलाई डायबिटिस छ भने म अप्नाउनै मान्दैन रहेछ मान्छेले चाहिँ, ला मलाई कसरी डायबिटिस भयो, उसको शरीरभित्र चाहिँ त्यो योजना बनिएको उसलाई यादै छैन, सालो सालदेखि योजना बनाउँदै गरेको हुन्छ है उसको शरीरलाई मार्नुको लागि। जस्तो तरिकाले चाहिँ त्यो बाउको छोरीले चाहिँ योजना बनाउँदै बसेको थियो उसको प्रेमिकासँग, यो एक दिन हामी यसरी अब कति दिनदेखि बोलिरहेको थियो होला त्यहाँदेखि यसरी भाग्नुपर्छ, एक दिन चाहिँ अचानक भागेर गयो नि त। त्यस्तै अरे क्या बिमार पनि, अचानक लाग्दा हामीले अप्नाउनै सक्दैन अरे, त्यो भित्र कहिले समयदेखि योजना बनाइरहेको छ, त्यो भित्र बिमार तपाईँको शरीरलाई बिगार्नुको लागि योजना बनाइरहेको छ, त्यो योजनालाई चाहिँ हामीले बुझ्न सकेको हुँदैन अरे है। त्यही कारण चाहिँ हामीले चाहिँ अगाडिदेखि चाहिँ हाम्रो कस्तो खालको रेस्पोन्स दिइरहेको छ त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। यदि त्यो घरको बुवाले चाहिँ उसको छोरीको हरेक चालचलनहरू हरेक कुराहरू बुझायो वा सही टाइममा चाहिँ उसले राम्रो एउटा काउन्सिलिङ दिनु सक्थ्यो होला, एडभाइस दिनु सक्थ्यो होला, तर बाबाले पनि नजरअन्दाज गरे, यादै गरेन, अन्त चालै पाएन, छोरी अचानक भागिदिँदा चाहिँ ला छोरी भागेर गयो भन्ने भयो। त्यस्तै गरी हाम्रो बडीले पनि एभ्री टाइम कम्युनिकेट गरिरहेको हुन्छ, हाम्रो बडीले पनि हाम्रो किडनीले पनि हामीलाई भनिरहेको हुन्छ है, म चाहिँ राम्ररी चलेको छुइनँ है, मलाई अलिकति साह्रो पर्दैछ, केही गर है भनेर भन्दै रहेछ। फर एक्जाम्पल यता कृष्ण थापा सरलाई लिन चाहे, कृष्ण थापा सरको किडनी के भने कृष्ण थापा सरले खास साल पर्नुहुन्छ, भन्छ कि किडनीले चाहिँ कृष्ण सरलाई भन्छ, कृष्ण सुन न म राम्ररी चलेकै छुइनँ, केही न केही तिमीले गर त लु भनेर भन्छ अरे, तर हामीले चाहिँ यादै गरेको हुँदैन, अनि जुन दिन बिग्रेर जान्छ अरे त्यति बेला चाहिँ किडनीलाई नै गाली गर्छ अरे, यति नै बेला बिग्रिनु परेको, यति नै बेला उयो हुनु परेको भन्दै गाली गर्छ अरे, अनि त्यो चाहिँ एकदम गलत गरिरहेको छ हामीले है। अनि यस्तो सिम्पल कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनु सकेको छैन, बडीले कम्युनिकेट गरिरहेको हुन्छ अरे,
चाहे त्यो मेन्टली होस् चाहे चाहे त्यो फिजिकली किन नहोस्, दुइटा लेभलमा चाहिँ बडीले चाहिँ हामीलाई भनिरहेको हुन्छ र सङ्केत दिइरहेको हुन्छ अरे तिमी यो कुरामा चाहिँ तिमी ठिक छैनौ, यो कुरामा ठिक छैन, तिम्रो अङ्ग यो तरिकाले काम गरेको छैन, सही टाइममा चाहिँ ध्यान दिनु है भनेर भनिरहेको हुन्छ अरे, तर हामीले ध्यान दिएको हुँदैन अरे। अब हेर्नुहोस् है, अब अहिले तपाईँले यसो वातावरणलाई न्यालेर हेर्नुहोस् त, तपाईँको वरिपरि हेर्नुहोस्, गाउँघर समाजमा हेर्नुहोस्, संसारलाई हेर्नुहोस्, यसो न्याल्नुहोस् होइन, अहिले मान्छेहरूलाई चाहिँ यति धेरै रोगहरू किन लागिरहेछ, यति धेरै रोग, यानि कि 80% मान्छेहरूलाई त रोग नै लागेर अगाडि बढिरहेछ नि त, रोग नै बोकेर अगाडि बढिरहेछ है, कतिलाई त चाल पनि पाउँदैन रहेछ त्यो मान्छेलाई रोग, हेल्दी देखिरहेको हुन्छ मान्छे तर उसको भित्र रोग छ भनेर अब हामीले छुटाउनै सक्दैन अरे, मान्छे हेल्दी देखिरहेको हुन्छ हेर्नुहोस् है, अचम्म कुरा, मान्छे यस्तो स्वस्थ देखिरहेको हुन्छ, राम्रै बोलिरहेको हुन्छ, राम्रै हाँसिरहेको हुन्छ, राम्रै हिँडिरहेको हुन्छ, तर उसको भित्र चाहिँ बिमार बोकेर हिँडिरहेको हामीले चालै पाउँदैन रहेछ। यता आइएम स्योर कतिजना पार्टिसिपेन्ट्स त्यस्तो पनि होला है, कतिजना मलाई याद छैन है, यता धेरैजनालाई याद छैन, कतिजना पार्टिसिपेन्ट जति पनि यता अहिले यो प्रोग्रामलाई एटेन्ड गरिरहनु भएको छ तपाईँलाई पनि होला, तपाईँहरू चिटिक्कै देखिरहनु भएको छ, चिटिक्कै लुगा पनि लगाइरहनु भएको छ, तर तपाईँको भित्र के न के समस्या होला त्यो तपाईँलाई नै याद छ, अनि अक्सर हामीले बाहिरबाट हेर्दा चाहिँ छुट्टाउनै सक्दैन रहेछ, त्यो चाहिँ हामीले आफूलाई मात्रै महसुस हुँदै रहेछ, हो कि न भन्नुहोस् त। अहिले अस्ति भर्खर नै तपाईँको जो जो यो कलाकारहरू खस्नु भयो, तपाईँको ऋषि कपुर, इरफान खान, तपाईँको यो फिल्म इन्डस्ट्रीको के अरे म्युजिक डाइरेक्टर तपाईँको साजिद खान हो कि के भन्ने व्यक्ति, अनि फेरि यता अर्को रोगले सुशान्त सिंह पनि खस्नु भयो, डिप्रेसन पनि एउटा रोग नै हो, डिप्रेसनलाई मान्छेले छुट्याएर राख्छ नि तर डिप्रेसन पनि एउटा रोग नै हो, जस्तो तरिकाले मान्छेलाई डायबिटिज हुन्छ, जस्तो तरिकाले मान्छेलाई मुटुको रोग हुन्छ, त्यस्तै तरिकाले मान्छेलाई पनि डिप्रेसनको रोग हुन्छ है, डिप्रेसनलाई छुट्याउनु भएन, डिप्रेसन पनि तपाईँको यो डिजिज एन्ड कन्डिसनमा आउँछ। अब अचम्म कुरा हेर्नुहोस् त, उनीहरू यस्तो जग्गामा थियो, यस्तो जग्गामा थियो हेर्नुहोस् है, ऋषि कपुर, इरफान खानहरू यस्तो जग्गामा, मुम्बई जस्तो जग्गामा छ जहाँ मेडिकल फेसिलिटिज चाहिँ को चाहिँ भरिपूर्ण फाइदा उठाउन सक्ने, उनीहरूकोमा त पैसामा पनि धेरै पैसा हो कि होइन भन्नुहोस् त, मेडिकल फेसिलिटिजको कुरा गर्नु पर्दा मुम्बईमा बेस्ट अफ द बेस्ट हस्पिटल्सहरू छैन होला, छ नि त होइन, प्लस उनीहरूले त अमेरिकामा पनि, युनाइटेड स्टेट्स अफ अमेरिकामा पनि उनीहरूले चाहिँ आफ्नो ट्रिटमेन्ट गरिरहेको थियो, प्लस मुम्बईमा पनि यस्तो जग्गामा बसिरहेछ जहाँ मेडिकल सुविधाहरू धेरै राम्रो भएको हस्पिटल्सहरू, तर त्यसको बावजुद पनि उनीहरू 70 नपुगिन् जाल 70 पनि राम्ररी नपुगी उनीहरूले आफ्नो ज्यान चाहिँ गवाउनु पर्यो, अनि केही न केही उनीहरू बितेर त जानुभयो, तर बितेर जाँदा सँगसँगै केही न केही ठुलो मेसेज त हामीलाई दिएर गयो नि त, हो कि होइन भन्नुहोस् त, मेसेज त दिएर गयो जानुभयो। अब यता पनि यता हेर्नुहोस् है, फ्याक्टर्स द्याट कन्ट्रिब्युट टु अवर वेलबिङ, यही कुराहरू नै हो, यो कुराभन्दा ज्यादा अरू केही पनि छैन, शुद्ध हावा, शुद्ध पानी, शुद्ध खाना, शुद्ध वातावरण, गुड एक्सर्साइज, गुड स्लिप, अनि शुद्ध सोच, पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच, तर यो चिजहरू सबै हामीले मजाले पाउनु सक्षम भएको छ त अहिले हाम्रो समाजमा, इफ पाएको छ भने तपाईँले हात उठाइदिनुहोस्, मैले चाहिँ हात बाँधे, हजुरले चाहिँ हात उठाइदिनुहोस्। सो विनो है, हामीलाई याद छ कि यो चिजहरू हामीले पाएकै छैन है, किनभने यो जुन चाहिँ अहिले बिमारहरूको हामीले कुरा गर्छौँ, डायबिटिज, यो चिज मेरो बोजूको समयमा त मैले कहिले सुन्नु पाएको थिएन, डायबिटिज भन्ने शब्द पनि सुन्नु पाएको थिएन, डायबिटिज रोग थिएन पनि थिएन, पिसिओएस अहिले जति फिमेल्सहरूलाई भइरहेछ, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम है, पिसिओएस अहिले यति भयङ्कर रेटमा बढेर जाँदैछ, ब्रेस्ट क्यान्सर यति भयङ्कर रेटमा बढेर जाँदैछ, क्यान्सर यस्तो भयङ्कर रेटमा बढेर जाँदैछ, अनि एक समय चाहिँ हाम्रो बोजूहरूको समयमा चाहिँ एक सटमा 12-13 नानी पनि जन्मन सक्थ्यो है, बुझ्नुभयो नि, त्यस्तो खालको थियो, त्यस्तो डरो पार्टनर भएको महिलाहरू त्यो समयमा थियो, तर अहिले एकदम कमजोर भइसकेको रहेछ महिलाहरू, एउटा नानी जन्माउनु पनि गाह्रो परिरहेछ, अथवा नानी नै नबस्ने उयो के अरे समस्या भइरहेछ, हो कि होइन भन्नुहोस् त, त्यो समयमा त्यत्रो नानी जन्माउनु सक्ने, तर यो समयमा अब यो त कस्तो भन्छ, अब पपुलेसन बढेको कारणले गर्दा पनि अब कस्तो भनौँ न, जबरजस्ती यो यता करप्सन भएको जस्तो नि लाग्छ पपुलेसन घटाउनुको लागि, हुन त फ्यामिली प्लानिङहरू त हुन्छ, योजनाहरू हुन्छ, तर यहाँ चाहिँ मान्छेले जबरजस्ती यो हावा पनि प्रदूषित बनाएर, पानी पनि प्रदूषित बनाइदिएर, खाना पनि प्रदूषित बनाइदिएर, सब कुरा प्रदूषित बनाएर चाहिँ जबरजस्ती अब फिमेलहरूलाई चाहिँ, फिमेलहरूको पार्टीहरू चाहिँ कमजोर बनाइदिएको जस्तो छ, यो हुन्छ नि प्लान्ड एउटा स्ट्राटेजी हो जस्तो पनि लाग्छ, एजेन्डा हो जस्तो पनि लाग्छ, योजना बनाएको जस्तो पनि लाग्छ, फिमेलहरूलाई चाहिँ नानी नजन्माउने
त्यो एउटा भनौँ न एउटा योजना बनाएको जस्तो पनि लाग्छ, षड्यन्त्र रचेको जस्तो पनि लाग्छ. किन नानी बनाउन सकेन भने उनीहरू कहाँ जानु पर्यो, टेस्ट बेबिज क्लिनिक जानु पर्यो, लाखौँ लाखौँ खर्च गरेर चाहिँ नानी जन्माउने त्यो एउटा माध्यम अप्नाउनु पर्यो. कि त नर्मल डेलिभरी गर्नु सक नर्मल डेलिभरी पनि गर्नु उनीहरूलाई आँट हुँदैन, सिजरिन गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ फेरि खर्च अलिक ज्यादा नै लाग्छ. यानि कि यति साह्रो करप्सनले चाहिँ भरिसकेको छ हाम्रो समाज. कहिले चाहिँ हामी यो जागरुकता चाहिँ हामीले चाहिँ जगाउने आफ्नो प्लस गाउँघरमा प्लस समाजमा देशमा कहिले चाहिँ जगाउने यो कुराहरू छ. र पाउनुको लागि चाहिँ हामी एकदमै तर्पिरहेको छौँ. हामी मानव जातिहरू चाहिँ यो शुद्ध हावा, शुद्ध पानी, शुद्ध खाना, शुद्ध वातावरण, यो चिजमा चाहिँ हामी बाँच्नुको लागि चाहिँ एकदमै हामी तर्पिरहेको छौँ. हो कि होइन भन्नुहोस् त, मलाई त अझै पनि डर लाग्छ जब मैले यो वेलनेस क्षेत्रलाई मलाई अङ्गाले जति कुराहरू बुझेँ, मलाई अझै पनि डर लाग्छ कि आउने फ्युचर चाहिँ कस्तो होला. मलाई अहिले सोचेर नि डर लाग्छ कि मेरो बाबा आमा, जो मेरो बाबा अलरेडी 55 इयर्स पुगिसक्नु भएको छ, आमा पनि 50 पुगिसक्नु भएको छ, कोही बेला म अहिले यता एक्लै बसिरहेको छु, एक्लै बसेर यता भनौँ न बाबा आमादेखि पनि टाढो छ. कोही बेला सोच्छ डर पनि लाग्दो रहेछ, बाबा 55 पुगिसक्यो, आमा 50 पुगिसक्यो, हुन त सप्लिमेन्ट्स खुवाइरहेको छु तर भए पनि डर लाग्दैछ. सप्लिमेन्ट छ र पनि डर लाग्दो रहेछ मलाई, किनभने वातावरण नै त्यस्तो छ, वातावरणले नै अब हुन्छ नि त्यस्तो गर्नु छ कि भनेर डर पनि लाग्दो रहेछ. त्यही कारण एभ्री टाइम आमा बाबालाई कल गरेर पनि सप्लिमेन्ट्स त छँदैछ, सप्लिमेन्ट्स बाहेक पनि यो चिजहरू नगर्नु, यो चिजहरू गर्नु भनेर एडभाइस दिइ पनि रहेको छु है. त्यस्तो समय चाहिँ आइसकेको छ, कलयुगको कलयुगमा हामी बाँचिरहेछ है. अनि धेरै कुरालाई चाहिँ नजरअन्दाज गऱ्यो भने नराम्रो तरिकाले चाहिँ हामीले चाहिँ आफ्नो ज्यानलाई चाहिँ त्याग्नु पर्ने रहेछ कलयुगमा चाहिँ हामीले चाहिँ यो कुराहरूलाई बुझेन भने. अब हेर्नुहोस् है, तपाईँको स्वास्थ्य चाहिँ हाउ हेल्दी है, तपाईँले स्वास्थ्यको बारेमा सोच्दा चाहिँ हाउ हेल्दी इज यो फुड, तपाईँको खाना कतिको स्वास्थ्य छ एन्ड तपाईँको लाइफस्टाइल कतिको हेल्दी छ, तपाईँको वातावरण कतिको हेल्दी छ, यसो आँखालाई हुन्छ नि पिलिक पिलिक पार्दै सबै जग्गामा हेर्नुहोस् है, मजाले न्याल्नुहोस् कतिको स्वास्थ्य छ हाम्रो खाना, कतिको लाइफस्टाइल कतिको स्वास्थ्य छ, एन्भाइरोमेन्ट यानि कि वातावरण कतिको स्वास्थ्य छ. अब यो यो पोइन्ट्सहरूलाई हजुरहरूले मजाले नोट डाउन गर्नुहोस् है, यो एकदमै मैले इम्पोर्टेन्ट पोइन्ट लिएर आएको छु. र सम्पूर्ण यता लिडर्सहरूले चाहिँ यो कुरालाई नोट डाउन गर्नुहोस् होला, सो द्याट तपाईँहरूले चाहिँ अरू मान्छेहरूलाई पनि अरू मान्छेहरूलाई पनि यो कुराहरू बुझाउन सजिलो परोस् है. जस्तै अहिले जति पनि बिमार रोगहरू मान्छेलाई छ, अरू केले पनि होइन, हामीले क्यान्सर भन्ने बित्तिकै हामीले डराइहाल्छन्, अब्बो क्यान्सर क्यान्सर भन्यो, एउटा त क्यान्सर रोग लागेपछि एउटा टेन्सनले पनि डर हुन्छ. मलाई लागेको छैन, मलाई नलागेर मैले यसरी कन्फिडेन्टली बोलेको भन्नु पनि सक्छ होला तपाईँहरूले, तर होइन. खास चाहिँ कस्तो भने धेरै मैले क्यान्सर सर्भाइभर है, क्यान्सर भिक्टिमहरूको स्टोरीहरू जसले चाहिँ क्यान्सरबाट लडेर चाहिँ निक्लिनु भयो, जस्तै मनिषा कोइरालादेखि लिएर तपाईँको के अरे तपाईँको क्रिकेट स्टार तपाईँको युवराज सिंहदेखि लिएर तपाईँको लिजा हेडनदेखि लिएर धेरै यस्तो कलाकारहरू छ है, जो चाहिँ क्यान्सरबाट सोनाली बेन्डरहरू क्यान्सरबाट पनि उनीहरूले चाहिँ लडेर चाहिँ क्यान्सरमा चाहिँ जित हासिल गर्नु भएको छ. अनि उहाँहरूले उहाँहरूको स्टोरी पढ्दा पनि मैले धेरै कुराहरू बुझेँ कि मान्छेहरू चाहिँ 50% मान्छेहरू चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ क्यान्सर त लाग्यो लाग्यो तर अर्को चाहिँ क्यान्सरको डरले नै झन् बिमार हुँदो रहेछ अरे. बुझ्नु भने क्यान्सर त लागेर लाग्यो लाग्यो क्यान्सर भनेर डायग्नोज भयो भयो तर उनीहरूको हेल्थ झन् बिग्रेर जाँदो रहेछ डरको कारणले गर्दा, झन् बिग्रेर जाँदो रहेछ. अनि यो क्यान्सर जुनै पनि रोगबाट बाहिर निस्किनु छ भने चाहिँ खालि हेल्दी खाना खाएर सप्लिमेन्ट्स मात्रै खाएर हुँदैन रहेछ. तपाईँलाई चाहिँ 50% सप्लिमेन्ट्स अथवा 50% न्युट्रिसनल डाइटले काम गर्दैछ, 50% चाहिँ तपाईँको माइन्डसेटले काम गर्दैछ. उनीहरूले जति पनि उनीहरूले चाहिँ त्यो व्यक्तिहरू चाहिँ क्यान्सर जस्तो रोगबाट चाहिँ कसरी मुक्त हुन सक्यो भन्दा चाहिँ उहाँको कथामा चाहिँ उनीहरूले चाहिँ वर्णन गर्नु भएको छ. हामीले डाइटहरूलाई फलो गर्यो है, थेरापीहरू गर्यो तर यो चाहिँ 50% मात्रै काम गर्यो भन्नुभयो उहाँले. 50% चाहिँ उहाँको चाहिँ आफ्नो सोचले गर्दा, यानि कि साइकोलोजिकल सपोर्टको कारणले गर्दा, काउन्सिलिङको कारणले गर्दा, जुन चाहिँ काउन्सिलिङ उनीहरूको थेरापिस्टहरूले दिइरहेको थियो अथवा आफूले आफूलाई काउन्सिलिङ दिइरहेको थियो. र यता जति पनिले सप्लिमेन्ट्सहरू खानुहुन्छ तपाईँहरूलाई चाहिँ म यो भन्न चाहन्छु, सप्लिमेन्ट्स चाहिँ तपाईँहरूले चाहिँ बिलिफ सिस्टममा लिनु पर्यो, फुल बिलिफ सिस्टममा है. भन्नु खोजेको मतलब चाहिँ तपाईँले चाहिँ यस्तो होइन कि तपाईँले चाहिँ सप्लिमेन्ट्समा विश्वास दिलाएर चाहिँ तपाईँलाई जाति बनाउनु होइन. सप्लिमेन्ट्स त 100% तपाईँको क्वालिटी सप्लिमेन्ट्स छ तर एट द सेम टाइम तपाईँको विश्वास नै छैन भने तपाईँले तपाईँलाई चाहिँ त्यो भित्रबाट स्वस्थ महसुस हुँदै हुँदैन. त्यही कारण कुनै पनि रोगबाट निस्किनु जान्थ्यो 50% यस सप्लिमेन्ट्सले काम गर्छ भनेर सोच्नु पर्यो. 50% चाहिँ यस यसले काम गर्दैछ, यस म जाति हुँदैछु,
मेडिटेशन गरेर हुन्छ कि योगा गरेर हुन्छ कि आफूले आफूलाई पोजिटिभ एफर्मेसन दिएर हुन्छ कि जाति हुँदो रहेछ. अनि जति पनि क्यान्सर भिक्टिम्सहरूले यही कुरा भनेछ कि हामीले चाहिँ आफूलाई आफूलाई जाति चाहिँ 50% चाहिँ साइकोलोजिकल सपोर्टले गर्दा नै हामीले आफूलाई आफूलाई चाहिँ क्यान्सर जस्तो रूपबाट चाहिँ बाहिर निकाल्न सकेको भनेर उहाँले भनेछ. अनि अचम्म यो स्टडिजमा चाहिँ मलाई अचम्म लाग्यो कि सोनाली बेन्द्रेले त्यही कुरा गरेको छ, के अरे तपाईँको युवराज सिंहले त्यही कुरा भनेको छ, तपाईँको मनिषा कोराले त्यही कुरा भनेछ, सबैजनाले त्यही कुरा भनेछ. 50% चाहिँ साइकोलोजिकल सपोर्ट, आफूले आफूलाई के कुरा भन्दैछ त्यो कुराको कारणले गर्दा मैले चाहिँ क्यान्सर रोगबाट चाहिँ मैले चाहिँ एउटा जित हासिल गरेँ भनेर उहाँले भन्नुभएको छ है. र जति पनि यो बिमारहरू छ, क्यान्सर रोग, डायबिटिस रोग, थाइरोइडिजमदेखि लिएर तपाईँको पिसिओएस, जति पनि बिमार छ, यो अरू केही कारणले गर्दा होइन, टोक्सिन्सको कारणले गर्दा. अब टोक्सिन्स हाम्रो वातावरणमा कसरी फैलिएको छ हेर्नुहोस् है, तपाईँको यता मैले पिक्चरमा देखाइरहेको छु, फ्लोराइड जस्तो तपाईँको पेस्टतिर पाइन्छ है, कोलगेट तपाईँको पेप्सिडेन्ट जति पनि यो कम्पनीजले बनाएको छ फ्लोराइड. अब हामीले वेलनेसको माध्यमद्वारा हेर्नुहोस् न, हाम्रो कम्पनीको जुन चाहिँ ओरल प्लेट छ त्यो त हामीले त पानीमा फिटेर पनि खान सक्छ, बिकज त्यसमा फ्लोराइड नै छैन. अनि कति कम्प्लेन पनि गर्छ, अचम्म कुरा मलाई, मान्छेहरू यस्तो अब असचेत अवस्थामा छ, तिमीहरूको ओरियन्स कम्पनीको के अरे उयोले त फिज नै निकाल्दैन भन्छ. अचम्म लाग्छ, पेप्सिडेन्ट तपाईँको कोलगेटहरूले त फिज निकाल्छ नि त, फिज किन निक्लिँदैछ, बिकज अफ द फ्लोराइड कन्टेन्ट इन द्याट पर्टिकुलर प्रोडक्ट. फ्लोराइड कन्टेन्ट छ त्यो केमिकल्सको कारणले गर्दा फिज निस्किन्छ. जस्तै हाम्रो एउटा स्याम्पू पनि छ, एन्टी अक्सिडेन्ट एन्टी ड्यान्ड्रफ स्याम्पू पनि छ हाम्रो, के अरे उसको लागि, ड्यान्ड्रफको लागि. त्यो स्याम्पू पनि लगाउँदा तपाईँको फिज नै छैन. आइएम स्योर कति यता लिडर्सहरूले अलरेडी चलाइसक्नु भएको छ, त्यसमा फिज नै छैन. अनि त्यसमा पनि धेरै मान्छेहरूले कम्प्लेन गरे कि कस्तो वाइयात स्याम्पू हो भन्दै त्यस्तोहरू भन्यो, फिजै छैन भन्ने. अनि त्यो व्यक्तिलाई यादै छैन कि त्यो जुन चाहिँ स्याम्पूमा उनीहरूको फिज र त्यो फिज चाहिँ तपाईँको केमिकल्सको कारणले गर्दा फिज निस्केको हो. जस्तै जति पनि तपाईँको फार्मास्युटिकल इन्डस्ट्रिजहरू हुन्छ, ठुलो ठुलो फ्याक्ट्रीहरू हुन्छ, त्यो फ्याक्ट्रीको तपाईँले यसो इमेजहरू हेर्नुहोस् कि युट्युबमा गएर त्यो फ्याक्ट्रीको पछाडिपट्टि जुन चाहिँ डिस्पोजेबल तपाईँको एउटा वेस्ट प्रडक्टहरू डिस्पोज गर्ने एउटा पानीमा के अरे तपाईँको डिस्पोज गर्ने हुन्छ, जति पनि तपाईँको फ्याक्ट्रीको वेस्टहरू त्यसमा आएको हुन्छ त्यो पानीमा फिजै फिज भएर गएको हुन्छ. ड्रग्सको चाहिँ आउटकम चाहिँ रिजल्ट चाहिँ त्यो हुन्छ, फिज भएर निस्किन्छ, तपाईँलाई याद छ होला है. अनि मान्छेले त्यो सोध्छ तपाईँको पेस्टमा फिज नै छैन भनेर सोध्छ. तपाईँले चाहिँ भन्नु पऱ्यो, यस हाम्रो पेस्टमा फिज किन छैन, बिकज हाम्रो पेस्टमा फ्लोराइड छैन. तपाईँको पेस्टमा फिज किन आउँछ, बिकज तपाईँको पेस्टमा फ्लोराइड छ भनेर चाहिँ यसरी बुझाउनु पऱ्यो. यस हाम्रो स्याम्पूमा फिज छैन, बिकज हाम्रो स्याम्पूमा केमिकल्स कन्टेन्ट छैन. तपाईँको स्याम्पूमा फिज छ, बिकज तपाईँको स्याम्पूमा केमिकल कन्टेन्ट छ भनेर भन्नु पऱ्यो. यो कुरा चाहिँ बुझाउनु पऱ्यो. जस्तै अरू कुराहरू हेर्नुहोस् तपाईँको पोइजनिङ, तपाईँको जस्तै हामीले जुन चाहिँ प्लास्टिकको बोटल्सहरू चलाउँछौँ, अब इन्भाइरोमेन्टै त्यस्तो भइरहेको छ. अब म पनि एउटा वेलनेस क्षेत्रमा काम गर्छु, तर कोही बेला समस्या यस्तो आइपठाउँछ कि मैले त्यो प्लास्टिकको बोटलबाट खानु नै पर्ने हुन्छ, प्लास्टिकको त्यो विश्वको बोटल किन्नु नै पर्ने हुन्छ, प्लास्टिकको चियामा कपमा चिया खानु नै पर्ने हुन्छ. तर यो प्लास्टिक अहिले जति पनि क्यान्सर रोग फैलिँदैछ नि, यो अरू केही पनि होइन, बिस्फिनोल ए भन्ने जुन चाहिँ केमिकल तपाईँको प्लास्टिकमा हुन्छ त्यसले गर्दा भएको रहेछ. जुन चाहिँ प्लास्टिक तपाईँको घामको रेडिएसन, सनको रेडिएसनले बिल्लेर भित्र चाहिँ तपाईँको त्यो केमिकल्स चाहिँ एक्सपोज हुँदो रहेछ, केमिकल्स निस्किँदो रहेछ, बिस्फिनोल ए भन्ने जुन चाहिँ यो तपाईँको प्लास्टिक बोटल्सहरूमा हुन्छ, 20 रुपियाँको हामीले मिनरल पानीहरू किन्छ नि त्यस्तो बोटल्समा चाहिँ हुन्छ, बुझ्नु भयो नि है. अनि जति त्यो बोटल्सहरू तपाईँले चाहिँ घाममा एक्सपोज गर्छ, त्यो घामको रेडिएसनले गर्दा त्यो केमिकल्सहरू चाहिँ त्यहाँ बिल्लेर चाहिँ एक्सपोज हुँदै जाँदैछ, त्यही चिज हाम्रो भित्र हाल्दो रहेछ है. अनि तपाईँको लिडहरू जस्तो भयो, जस्तै पेन्टदेखि लिएर के छ मर्क्युरी, तपाईँको केमिकल्स, ड्रग्सहरू के त मैले देखाइरहेको छु. अनि यो सबै चिजले चाहिँ वातावरण पल्युट गरिरहेको छ. र तपाईँले अब ग्यारेन्टी दिनु सक्नुहुन्छ, तपाईँको मुखमा चाहिँ केही पोसेको छैन भनेर ग्यारेन्टी दिनु सक्दैन. मेरो मुखमा एभ्री डे पोसिरहेको छ यो चिजहरू सबै. जस्तै यता प्राइमेरी पल्युटेन्स हेर्नु, कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड, एमोनिया, तपाईँको एग्रिकल्चर वेस्टदेखि लिएर फ्याक्ट्रीको वेस्टदेखि लिएर तपाईँको ठुल्ठुलो मेट्रो सिटिजतिर नाइट्रोजन डाइअक्साइड, भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्स, पर्टिकुलेट्स, नाइट्रिक अक्साइड, सेकेन्डरी पोल्युटेन्समा तपाईँको सल्फर ट्राइअक्साइड, नाइट्रिक अक्साइड. अब कतिजनाले यो केमिस्ट्रीको यो फर्मुलाहरू तपाईँलाई बुझ्नु गाह्रो पर्छ होला, तर जस्ट तपाईँको रेफरेन्सको लागि मात्रै, तपाईँलाई जानकारी दिनुको लागि मात्रै, यो जति पनि केमिकल्सहरूको मैले नाम लिएँ, यो चाहिँ सबै हाम्रो बडीको लागि एकदमै प्राणघातक चिजहरू हो. तर यो चाहिँ दिन प्रतिदिन हाम्रो वातावरणमा चाहिँ बढेर गएको गएकै छ, बढेर गएको गएकै छ. अहिले ग्लोबल वार्मिङको बारेमा कतिजनालाई, वाट एक्ज्याक्टली इज ग्लोबल वार्मिङ,
हात उठाइदिनु सक्नुहुन्छ? धेरैलाई याद होला वाट इज ग्लोबल वार्मिङ, सबैजना याद छ. धरतीको पृथ्वीको त तापमान जब बढेर जान्छ, अब सिम्पल भाषामा भन्नुपर्छ त्यसलाई ग्लोबल वार्मिङ भन्छ. अनि त्यो तापमान बढेर जाँदैछ तपाईँको एटमोस्फियरमा सबै तपाईँको जुन चाहिँ त्यो रेडिएसन चाहिँ पेनिट्रेट भएर चाहिँ तपाईँको लेयर हुन्छ, जति पनि यो घामको एकदमै पावरफुल रेडिएसन हुन्छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने एउटा लेयर हुन्छ. तर यो ग्लोबल वार्मिङ जति बढेर जान्छ त्यो रेडिएसन पनि त्यो लेयरबाट पनि एटमोस्फियरबाट छिरेर आएर सिधै मान्छेहरूको स्किनतिर लागिरहेछ है. अनि क्लाइमेट चेन्ज अहिले सबसे ठुलो क्राइसिस, अहिले हेल्थ क्राइसिसमा सबसे ठुलो क्राइसिस क्लाइमेट चेन्ज. फ्लड भइरहेछ है, के अरे तपाईँको भुइँचाल आइरहेछ, यो चिज भइरहेछ, त्यो चिज भइरहेछ, यो के को कारणले गर्दा? ग्लोबल वार्मिङको कारण. अनि यो ग्लोबल वार्मिङ कसले गर्दा? तपाईँ हामीको कारणले गर्दा नै भइरहेछ. क्लाइमेट चेन्ज कसको कारणले गर्दा भएको? तपाईँ हाम्रो कारणले गर्दा नै हो. हामीले गलत चिजहरूको सेवन गरेर नै हामीले चाहिँ पृथ्वीलाई चाहिँ पुरै बिगारिसकेको छ, हाम्रो वातावरणलाई बिगारिसकेको छ. अनि तपाईँ कसैले सपोज तपाईँ बाटोमा हिँड्दैछ भने कसैले चाहिँ यस्तो मैला फ्याँकेको देख्यो भने तपाईँले कहिले आवाज उठाउनु भएको छ त्यसको लागि? कसैले आवाज उठाउनु भएको छ? हामीले उठाउँदैन नि त, होइन? बिकज अब चलचलन नै त्यस्तो भइसक्यो कि हामीले यो अब भइ नै रहेछ, ठिकै नै छ, हामीले अब यो चलि नै रहेछ, हामीले पनि त्यसलाई नजरअन्दाज गर्दो रहेछ है. अनि त्यस्तो कुराहरूले चाहिँ हाम्रो लाइफमा चाहिँ यस्तो भनौँ न ठुलो एउटा भनौँ न एउटा प्राणघातक एउटा चिजलाई चाहिँ न्यौता दिइरहेछ हाम्रै एक्टिभिटिजहरूको कारणले गर्दा. अनि एभ्री डे हाम्रो मुखमा त्यस्तो पोस्दै रहेछ, अब यसलाई निकाल्नु पनि त पर्यो. अनि तपाईँहरूले कस्तो योजना बनाइरहेछ यो भित्र जे चिज पोस्दैछ त्यसलाई निकाल्नुको लागि? यदि योजना बनाउनु हुँदैछ भने तपाईँ एकदमै सचेत मान्छे हुनु हुँदै रहेछ. यदि योजना बनाउनु भएको छैन भने चाहिँ तपाईँ चाहिँ अलिक डराउनु पर्ने अवस्थामा आएको छ. आउने समयमा क्यान्सर तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, हामीले भन्नु सक्दैन. एउटा हेल्दी देख्ने मान्छेलाई पनि क्यान्सर हुँदो रहेछ, ट्युमर ग्रोथ हुँदो रहेछ भन्नै सक्दैन रहेछ है. सो यता हेर्नुहोस् है, अब यो पोइन्ट्सहरूलाई तपाईँले याद गर्नुहोस् है. जुन चाहिँ टक्सिन्सहरूको बारेमा मैले कुरा गरेँ, यो टक्सिन्सहरूले चाहिँ हाम्रो बडीलाई चाहिँ कसरी बिगार्दो रहेछ, किन क्यान्सर रोग हुन्छ, किन डायबिटिज रोग हुन्छ, किन यो रोग हुन्छ, यो स्पेसिफिक पोइन्ट्सहरूलाई चाहिँ तपाईँले याद गर्नुहोस् है. टक्सिन्स यानि कि विषाणुले हाम्रो बडीलाई चाहिँ यति अहिले हामीलाई यति चाहिँ याद थियो, विषाणुले चाहिँ हाम्रो बडीलाई चाहिँ बिगार गर्छ भनेर चाहिँ याद थियो. तर आज चाहिँ अलिकति डिटेल्समा जाउँ कसरी चाहिँ बिगार गर्छ भनेर. अब हेर्नुहोस् है, तपाईँको टक्सिन्स नम्बर वानमा भन्छ टक्सिन्स पोइजन्स एन्जाइम्स सो दे डोन्ट वर्क प्रपरली भनेर छ. यो एन्जाइम्स भन्ने चाहिँ के हो? यो एन्जाइम्स भन्ने चाहिँ यस्तो चिज हो हाम्रो बडीभित्र हुन्छ है. यो एन्जाइम्सको कारणले गर्दा हाम्रो ग्रोथ हुन्छ, हाम्रो रिप्रोडक्सन हुन्छ. यो एन्जाइमले बिग्रियो भने पनि हामीले बिमारहरू हुन्छ. अनि तपाईँको पचाउने क्षमता पनि यो एन्जाइम्स हाम्रो बडीमा हुन्छ, त्यसकै कारणले गर्दा नै हाम्रो खाना बडीमा पच्छ. अनि यही एन्जाइम बिग्रेर गयो भने हाम्रो खानामा पच्दैन, हामीलाई ग्यास्ट्रिकहरू हुन्छ. एन्ड रिप्रोडक्सन, नानी कसरी जन्माउन सकेको? यही एन्जाइम्सहरूकै कामको कारणले गर्दा यसको बडीमा चाहिँ यस्तो कार्य हुन्छ जोको कार्यले चाहिँ निर्धारण गर्छ कि हाम्रो बडी चाहिँ कुन तरिकाले चाहिँ फङ्सन गर्नुपर्ने. जस्तै हजुरहरूले याद गर्नुभएको होला, हजुरहरूको हात सानो काटिँदा पनि दुई तिन दिनमा आफै जाती हुन्छ नि त. तपाईँले मलम लगाएन भने पनि जाती हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ, अफकोर्स हुन्छ है. सानो ब्लेडले काटेको छ भने तपाईँले लु मलमै लगाएन, त्यसलाई धोयो भने पनि दुई तिन दिनमा आफै जाती हुन्छ. त्यो कसरी जाती भएको होला? अब यस्तो नर्मल मान्छेले सोच्दा त्यो त जादु नै जस्तो लाग्छ. सानो काटेको चाहिँ आफै त्यो घाउलाई भरिँदै जाँदै फेरि नर्मल कसरी भएको होला? त्यो सबै तपाईँको बडीभित्र भएको एन्जाइमको कामले गर्छ है. यो एन्जाइम जुन चाहिँ तपाईँको बडीभित्र हुन्छ त्यसले काम गरेको. तपाईँ जाति कुनै पनि रोगबाट जाति कसरी हुन्छ? यो एन्जाइमको कारणले गर्दा. तर यदि तपाईँको एन्जाइम चाहिँ पुरै बिग्रेर गएको छ भने तपाईँलाई रोगबाट बाहिर निस्किनु एकदमै गाह्रो पर्छ, अथवा तपाईँलाई जाति हुनु एकदमै गाह्रो पर्छ. फर एक्जाम्पल, एउटा डायबिटिक पेसेन्टलाई कुनै पनि काटिँदा चाहिँ त्यो घाउ जाति नै किन नभएको होला? कुनै पनि एउटा डायबिटिक पेसेन्टलाई हामीले सुनेको नि त, घाउ चोट पर्दाखेरि जाति हुनु एकदमै गाह्रो लाग्छ नि. घाउ खुट्टामा काट्यो भने अथवा हातमा काट्यो भने जुन चाहिँ एउटा नन डायबिटिक पर्सन छ त्यो मान्छेलाई चाहिँ घाउ जाति सपोज दुई तिन दिनमा हुँदैछ भने डायबिटिक पेसेन्टलाई चाहिँ हप्ता दिनै लाग्छ. किन त्यो भएको होला? बिकज जब उसको बडीमा डायबिटिस, त्यो डायबिटिस पनि पहिलो नम्बर त टक्सिन्सको कारणले नै भएको, बडीमा विषाणुको कारणले उसको पेन्क्रियाटिक सेल बिग्रेर गयो. त्यो विषाणुको कारणले तपाईँको सेल्स बिग्रिँदाखेरि के भयो? तपाईँको भित्रको बडीको एन्जाइम्सलाई पनि इफेक्ट भयो. अनि त्यो एन्जाइम्स राम्ररी फङ्सन नगर्दा बडीको ग्लुकोज मजाले मेन्टेन गर्न सकेको छैन तपाईँको शरीरले.
तपाईँको इन्सुलिन मजाले त्यहाँ सिक्रेट भएको छैन अनि बडीले पनि ग्लुकोजलाई मजाले युटिलाइज गर्न सकेको छैन, चिनी बडीभित्र भएको सुगरलाई चाहिँ राम्ररी चलाउन सकेको छैन, अनि त्यो नहुँदा चाहिँ तपाईँको एन्जाइम्स पनि भित्र बिग्रिँदै जाँदैछ के को कारणले गर्दा, टोक्सिन्सको कारणले गर्दा। त्यही कारण तपाईँ डायबिटिक पेसेन्टहरूलाई चाहिँ लामो समय लाग्छ, कुनै पनि काटिँदाखेरि कुनै पनि घाउ हुँदा चाहिँ उसलाई जाती हुनु लामो समय लाग्छ, तर नन डायबिटिक एउटा मान्छेलाई चाहिँ दुई तिन दिनमा जाती हुँदैछ भने डायबिटिक पेसेन्टलाई चाहिँ लामो समय लाग्छ। यो चाहिँ बुढो पाकाहरूको लागि स्पेसली सबैजनाको लागि, यङ अब टिनेजरहरूलाई पनि हुन्छ, तर स्पेसली बुढो पाकाहरूले चाहिँ कम्प्लेन गर्छ नि त, हड्डी दुख्यो, यो जोइन्ट्स दुख्यो, यो दुख्यो, यो दुख्यो पुरा भनिबस्छ नि त। तर यो पनि एउटै कारणले गर्दा तपाईँको टोक्सिन्स, जब तपाईँको बडीमा चाहिँ टोक्सिन्सको मात्रा ज्यादा बढेर जान्छ, तपाईँको स्ट्रक्चरल मिनरल्स यानि कि जति पनि मिनरल्सहरू छ त्यो चाहिँ विक भएर तपाईँको बोनको डेन्सिटीलाई चाहिँ घटाएर जान्छ, तपाईँको हड्डीहरू चाहिँ एकदम खिँदै जान्छ, एकदम खिँदै जान्छ। हड्डीलाई पनि मजबुत हुनुको लागि तपाईँलाई त मिनरल्स चाहियो नि त, मिनरल्स चाहियो है, त्यो मिनरल्स पनि यो टोक्सिन चाहिँ बाङबुङ बिगारेर जाँदो रहेछ। अनि नम्बर थर्डमा, टोक्सिन्स ड्यामेजेस सेल मेम्ब्रेन्स सो दे डोन्ट रेस्पोन्ड प्रपरली। मैले अस्ति हामीले यो हेल्थ सेमिनारमा कुरा गरेछ, हाम्रो बडी चाहिँ सेल्सले बनेको, मैले भने है सेल्सले बनेको हो कि होइन, देन टिस्युज, देन अर्गन्स, देन अर्गन सिस्टम, अरू पो कोशिकाले बनिएको। अनि सेल्सको पनि एउटा दिवार हुँदो रहेछ, हरेक सेल्सको हाम्रो दिवार हुँदो रहेछ। जस्तै तपाईँले आफ्नो घरको दिवार चाहिँ एकदम सस्तो है, संसारको सबसे भन्दा सस्तो सिमेन्टले चाहिँ तपाईँले घर बनाउनु भएको छ नि, त्यो सिमेन्टको एनी टाइम त्यो भत्किएर जान सक्छ, के अरे चर्केर जान सक्छ, कोही चोर आएर त्यसलाई भित्काएर पनि जान सक्छ, एम आई राइट? सो त्यस्तै गरी तपाईँको बडीको सेल्फको पनि एउटा दिवार हुन्छ, अरूको कोशिकाले बनिएको यो सेल्स, सेल्सको पनि एउटा मेम्ब्रेन हुन्छ, दिवार हुन्छ। यदि त्यो दिवार चाहिँ पोषण तत्वको कमीले गर्दा विक भइदियो भने कुनै पनि ब्याक्टेरिया इन्भेडर, कुनै पनि चोर तपाईँको घरमा पोसेको जस्तो, कुनै पनि एउटा तपाईँको शरीरको शरीरभित्र चाहिँ चोर पोसेर चाहिँ तपाईँको सेल मेम्ब्रेनलाई पनि बिगारेर भित्र ब्याक्टेरिया छिर्दो रहेछ। अनि त्यो छिरेपछि तपाईँको डिएनए है, यानि कि जुन चाहिँ तपाईँको डिअक्सराइबोन्युक्लिक एसिड बिग्रियो, यो डिएनए चाहिँ के हो भन्दा चाहिँ यता सुजन रोका सर, सुजन रोका सरको बुवा जस्तो किन देख्नु भएको, बिकज अफ यो डिएनए। यता सङ्गीता गुरुङ म्याम के अरे तपाईँको आमा जस्तो डिएनए। यता अनिमोन रपचा म्याम उहाँको मम जस्तो अथवा बुवा जस्तो किन देख्नु भएको, बिकज अफ यर डिएनए। अनि कतिवटा तपाईँको क्यारेक्टरहरू सुजन रोका सरको कतिवटा व्यवहार तपाईँको बुवा जस्तो होला, के को कारणले गर्दा, त्यो सेलमा कोशिकामा भएको डिएनएको कारणले गर्दा है। अनि टोक्सिन्सले चाहिँ तपाईँको डिएनएलाई पनि पुरा नै कस्तो भन्दो रहेछ, डिजेनेरेट गरिदिँदो रहेछ, तपाईँको डिएनएलाई बिगार्दै जाँदो रहेछ, बुझ्नुभयो नि? तपाईँको डिएनए नै म्युटेट भएर जान्छ, अन्त मान्छेलाई चाहिँ त्यो सेल्सले सही ढङ्गले मल्टिप्लाई हुन सक्दैन है, अनि विभिन्न रोगलाई चाहिँ न्यौता दिँदो रहेछ। सिम्पल तरिकाले बुझौँ, ज्यादा डेप्थमा पनि नजाउँ। अनि नम्बर सिक्समा यता छ, टोक्सिन्स इन्टरफियर विथ हर्मोन्स एन्ड कज इम्ब्यालेन्स भनेर। सबसे ठुलो पोइन्ट यता चाहिँ, जस्तै हर्मोन्सको कुरा गरेँ, हर्मोन्स चाहिँ हाम्रो बडीको रिमोट कन्ट्रोल जस्तो, हेर्नुहोस् है मजाले बुझ्नुहोस्, हाम्रो बडीमा जति ग्ल्यान्ड्सहरू छ, तपाईँको पिट्युटरी ग्ल्यान्ड, हाइपोथालमस ग्ल्यान्ड, पिनियल ग्ल्यान्ड, एन्ड तपाईँको यहाँ थायराइड ग्ल्यान्ड, थायमस ग्ल्यान्ड, तपाईँको एड्रिनल ग्ल्यान्ड, तपाईँको रिप्रोडक्टिभ ग्ल्यान्ड, जति पनि ग्ल्यान्ड छ, यो ग्ल्यान्डले के बनाउँछ, तपाईँको हर्मोन्सहरू बनाउँछ। अनि त्यो हर्मोन्स चाहिँ तपाईँको बडीको रिमोट कन्ट्रोल जस्तो हो, त्यो हर्मोन्सले नै चाहिँ यता सङ्गीता गुरुङ म्याम कसरी सास फेर्नुपर्ने, सङ्गीता गुरुङ म्याम कसरी सुत्नुपर्ने, सङ्गीता गुरुङ म्याम कसरी बोल्नुपर्ने, सङ्गीता गुरुङ म्यामले कसरी खानालाई पचाउनु पर्ने, अनि त्यो खानालाई पचाएपछि कुन तरिकाले चाहिँ त्यो खानाबाट पाएको एनर्जीलाई चाहिँ बडीले युटिलाइज गर्नुपर्ने, यो सबै चाहिँ सङ्गीता गुरुङ म्यामको भित्र मौजुद भएको हर्मोन्सले गर्छ। यो हर्मोन्स चाहिँ तपाईँको बडीको रिमोट कन्ट्रोल जस्तो हो है। अब हेर्नुहोस् है, यसमा म तपाईँलाई अलिकति एउटा सेयर गर्नु छ है, सो यता तपाईँले यो कुरालाई मजाले बुझ्नुहोस् है। यो हर्मोन्सको कुरा गर्दा चाहिँ हाम्रो आयुर्वेदिक साइन्स अथवा वैदिक साइन्समा, आयुर्वेदिक कल्चर अथवा वैदिक साइन्समा पनि यसको मजाले खुलासा गरेको छ। जस्तै यता हर्मोन्स चाहिँ अरू केही पनि होइन, हामीले साइन्समा एनर्जी भन्छौँ, अनि वैदिक कल्चरमा चाहिँ के हो, तपाईँको वैदिक कल्चरमा चाहिँ तपाईँको यसलाई के चक्रजहरू पनि भन्छ। जस्तै यता लेफ्ट पिक्चरमा तपाईँले देख्नुहुँदैछ, तपाईँको टाउकोदेखि
मुनिसम्म तपाईँको सबै एउटा चक्र भन्ने हुन्छ है, चक्रले चाहिँ तपाईँको बडीले चाहिँ सिग्निफाई गरेको छ। क्राउन चक्र, थर्ड आई चक्र, थ्रोट चक्र, हार्ट चक्र, सोलर प्लेक्सस चक्र, सेक्रल चक्र, रूट चक्र। अब टक्कै यता राइट साइडमा हेरेपछि तपाईँको साइन्सले जुन तरिकाले चाहिँ विज्ञानले मेडिकल साइन्सले चाहिँ बुझाएको छ है, यतापछि चाहिँ तपाईँको वैदिक साइन्सले हाम्रो हजारौँ हजारौँ वर्ष अगाडिमा चाहिँ बुझाएको छ उहाँले चाहिँ यो चक्रहरूको बारेमा, फेरि यतापट्टि चाहिँ तपाईँको मेडिकल साइन्सले बुझाएको छ। त्यही चक्रहरू चाहिँ यता चाहिँ के भन्दैछ, तपाईँको दिमागमा भएको पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, थाइमस ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, तपाईँको ओभरिजबाट जस्तो फिमेल हुन्छ रिप्रोडक्टिभ ग्ल्यान्ड, अनि मेलको टेस्टिस है, फिमेलको एस्ट्रोजन, प्रोजेस्टेरोन, के अरे मेलको चाहिँ टेस्टोस्टेरोन भन्ने जुन चाहिँ हाम्रो रिप्रोडक्टिभ ग्ल्यान्डले चाहिँ यो तपाईँको हर्मोन्सहरू निकाल्छ। अनि यो कुराहरू तपाईँलाई यसो हेर्दा अचम्म लाग्दैन, जुन चाहिँ वैदिक साइन्सले पहिलादेखि नै यो योगिक योगा कल्चरहरूमा तपाईँको मेडिटेसनहरूमा यो कुरा वर्णन गर्दै आएको छ। हाम्रो बडीमा चाहिँ चक्रजहरू हुन्छ, यो चक्र चाहिँ माथि मुनि भइदियो भने मान्छेलाई रोग लाग्छ, डिप्रेसनको रोग अथवा डायबिटिस के रोग लाग्छ उहाँले भन्दै आएको। तर ठिक यता चाहिँ मेडिकल साइन्सले पनि त्यही कुरा गर्दैछ कि तपाईँको पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, जति पनि यो थाइरोइड ग्ल्यान्डले चाहिँ हर्मोन्स चाहिँ राम्रो तरिकाले निकाल्न सकेन, माथि मुनि भइदियो भने मान्छेले चाहिँ रोगहरू लाग्दो रहेछ नि त, सिम्पल कुरा है। अनि यही ग्ल्यान्ड जुन चाहिँ चक्रहरूको कुरा गर्दैछ, यो चक्रहरू र यो चाहिँ तपाईँको जति पनि मेडिकल साइन्सले चाहिँ ग्ल्यान्ड्सहरूको कुरा गर्दैछ, यो हर्मोन्स पनि तपाईँको चाहिँ यस्तो चिज रहेछ जुन चाहिँ यता चाहिँ चक्र भनिरहेछ मेडिकल साइन्समा चाहिँ हर्मोन भनिरहेछ, तपाईँको वैदिक साइन्समा चाहिँ चक्र भनिरहेछ, सिम्पल छ। अनि यो चक्र हर्मोन भनेको अरू केही पनि होइन, एनर्जी हो एउटा जुन चाहिँले चाहिँ यो हर्मोनहरू चाहिँ कुन तरिकाले बनाउनु पर्ने, कुन तरिकाले बडीले चलाउनु पर्ने, त्यो सबै हाम्रो बडीले चाहिँ हेर्छ, बुझ्नु भने। अब यसको बारेमा पनि म एउटा फाल्टै नै क्लास राख्नु गइरहेको छु, चाँडै नै म राख्छु होला, अलिक गहिराईमा हामी पोसेर बुझ्नेछौँ वैदिक साइन्सले चाहिँ यो चक्रहरूको बारेमा के भनिरहेछ, र मेडिकल साइन्सले चाहिँ यो चक्रहरूको बारेमा चाहिँ हर्मोनद्वारा चाहिँ कसरी भनिरहेछ, यो दुइटालाई चाहिँ हामी रिलेट गरिकन चाहिँ भन्छौँ हामी है, रिलेट गरिकन चाहिँ बुझ्छौँ। खासमा मैले अहिले बुझ्दै गर्दा चाहिँ वैदिक साइन्सले जे भनिरहेछ, मेडिकल साइन्सले जे भनिरहेछ एउटै रहेछ, यो खास फरक केही छैन रहेछ, खालि ट्रिटमेन्ट मात्रै फरक रहेछ, ट्रिटमेन्ट मात्रै फरक रहेछ है। तर जुन चाहिँ बडीको बारेमा बुझाउँछ त्यो चाहिँ वैदिक साइन्स 10,000 साल अगाडि पनि मान्छेले जुन चाहिँ कुरालाई बुझाएको छ मेडिकल साइन्सले पनि त्यही बुझाइरहेको छ खास भन्नु पऱ्यो, तर खालि ट्रिटमेन्ट मोड मात्रै चाहिँ अर्कै अर्कै रहेछ, ट्रिटमेन्ट मोड चाहिँ अर्कै रहेछ। वेरेस मेडिकल साइन्समा चाहिँ कुनै पनि बिमारले चाहिँ सिम्टम्समा ट्रिटमेन्ट गर्छ, वेरेस तपाईँको वैदिक साइन्स अथवा तपाईँको आयुर्वेदिक साइन्सहरूमा चाहिँ नेचुरोपेथिक साइन्समा चाहिँ सिम्टम्समा सिस्टममा हेरेर काम गर्छ, ठिक छ। र यसको बारेमा पनि सेपरेट क्लास म राख्नु गइरहेको छु, कसरी चाहिँ वैदिक साइन्स र मेडिकल साइन्सको चाहिँ कुरा चाहिँ एउटै नै रहेछ भनेर चाहिँ त्यसको बारेमा म चाहिँ बादमा कुरा गर्ने नै भइरहेको छु। र फेरि ब्याक टु माई